भारतका सेना प्रमुख नेपालको औपचारिक भ्रमणमा आउनुभएको सन्दर्भ पारेर उहाँले प्रधानमन्त्रीसँग आज दिउँसो साढे बाह्र बजीबाट शिष्टाचार भेट गर्नुभयो र सामान्य प्रधानमन्त्रीज्यूसँगको भेटघाटका क्रममा प्रधानमन्त्रीज्यूले भारतका सेना प्रमुखलाई आफ्नो औपचारिक निवासमा स्वागत गर्दै उहाँले जुन नेपाल र भारतका बिचमा प्रचलनमा रहेको यो मानार्थ अनरेरी जेनरल लिने जुन सिस्टम रहेको छ त्यो सिस्टम अरू धेरै देशहरूमा नरहेको त्यस्तो व्यवस्था हाम्रो दुइटा देशका बिचमा रहिआएको छ नेपालको सेना प्रमुखले भारतको भारतबाट लिने र भारतको सेना प्रमुखले नेपालबाट लिने यो परम्परालाई निरन्तरता जिने क्रममा तपाई तपाईँ यहाँ आउनुभएको छ यस सन्दर्भमा तपाईँले जुन हिजो हाम्रो सामान्य राष्ट्रपतिज्यूबाट त्यो प्राप्त गर्नुभयो त्यसका लागि यहाँलाई लाग बधाई छ र यो एउटा युनिक परम्परा हो नेपाल र भारतका बिचमा रहिआएको र यसका माध्यमबाट हामी कति नजिकका छिमेकी हौँ भन्ने कुरा हाम्रो सम्बन्ध कति नजिक छ भन्ने कुराको एउटा उदाहरण यो पनि हो भनेर उहाँले भन्नुभयो र त्यसै सन्दर्भमा उहाँले नेपाल भारत धेरै हिसाबले नजिकका दुईवटा छिमेकी हुन् हामी दुइटै मुलुकको सम्बन्ध राम्रो होस् भन्ने पक्षमा छौँ नेपाल र भारतका बिचको सम्बन्ध राम्रो हुँदा नै दुवै मुलुकको हित हुन्छ भन्ने हाम्रो मान्यता छ दुइटा स्वतन्त्र सार्वसत्ता सम्पन्न मुलुकका बिचको सम्बन्ध पारस्परिक एक समानताका आधारमा पारस्परिक सम्मानका आधारमा अगाडि बढ्नुपर्छ र हाम्रा बिचमा नजिकको छिमेकी रहेका कारणले कतिपय समस्याहरू रहेका छन् ती समस्याहरूको वार्ताद्वारा समाधान गरिनुपर्छ र नियमित वार्ता र सम्वादका माध्यमबाट विगतदेखि रहेका समस्यालाई समाधान गर्दै हामीले हाम्रो सम्बन्धलाई आजको युग सुहाउँदो र अहिलेको समय सान्दर्भिक बनाएर अगाडि लिएर जान सक्छौँ अर्थात् यस सम्बन्धलाई अझ नयाँ उचाइमा पुर्याउन सक्छौँ यो नै अहिलेको हाम्रो आवश्यकता हो र यसकै बाटोबाट हामी अगाडि जानुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो त्यसै शिष्टाचार भेटकै क्रममा भारतीय सेना प्रमुखले नेपाल र भारतका बिचमा रहेको यो अत्यन्त विशिष्ट किसिमको जुन एउटा परम्परा रहेको छ यसले हामी दुईवटा मुलुकका बिचमा हाम्रा दुईवटा सेनाका बिचमा कति गहिरो सम्बन्ध छ भन्ने कुरा जनाउँछ मैले भेटका क्रममा थुप्रै भेटघाटहरू गरेँ र सँगसँगै मैले नेपालका सेना प्रमुखसँग दुईवटा से भारतीय सेना र नेपाली सेनाका बिचमा के कस्तो सहयोग आदान प्रदान गर्न सकिन्छ कसरी अगाडि जान सकिन्छ भन्ने बारेमा पनि छलफल भएको छ छा। यो छलफलले हाम्रो सम्बन्धलाई अझ नयाँ उचाइमा पुर्याउनको लागि सहयोग पुर्याएको छ भन्ने मैले विश्वास लिएको छु र यही विश्वास बोकेर र सँगै यहाँहरूसँग गरिएको शिष्टाचार भेटका क्रममा अभिव्यक्त गरिएका नेपाल भारत सम्बन्धलाई राम्रो बनाउनुपर्छ भन्ने मान्यताका कुराहरू बोकेर म भारत फर्काँदैछु भनेर उहाँले भन्नुभयो त्यसै त्यहाँ हो यसमै रह्यो अब नेपा, नेपाल कतिपयले नेपाल र भारतका बिचमा यस किसिमका परम्परागत र नियमित हुने क्रियाकलापले हाम्रा कतिपय समस्या समाधानमा सहयोग पुर्याउँछ कि पुर्याउँदैन भन्ने प्रश्नहरू पनि उठाइरहनु भएको छ खास गरी विगत केही समयदेखि अर्थात् करिब एक वर्षदेखि हाम्रो नेपाल र भारतका बिचमा सीमाको विषयलाई लिएर समस्या उत्पन्न भएको छ लिम्पियादुरा लिपुलेख र कालापानी हाम्रो भूभागमा लामो समयदेखि भारतीय सेना उपस्थिति भएर अनि त्यहाँ अहिले पछिल्लो कालमा भारतले एकपक्षीय रूपमा नक्सा जारी गरेर उत्पन्न भएको समस्यालाई हामीले सुरुदेखि भनिरहेका छौँ यसलाई वार्ताका माध्यमबाट टुङ्ग्यायौँ भनेर भनिरहेका छौँ र तर पनि यो बिचमा त्यही विषयलाई लिएर वार्ता भइरहेको छैन त जसका कारणले गर्दाखेरि यस किसिमका भ्रमणका का माध्यमबाट त्यस किसिमका समाधानमा के सहयोग पुग्छ भन्ने कुराहरू उठेका छन् हाम्रो भनाइ के रहिरहेको छ भने यस्ता नियमित कामहरू नेपाल भारत सम्बन्धका नियमित कुराहरू भइआएका चलन चल्तीका कामहरूलाई निरन्तरता दिने क्रममा नै हामीले एउटा विश्वासको वातावरण बनाउँदै हाम्रा बिचका समस्या चाहे त्यो सीमाको होस् चाहे अरू विषयका हुन् ती समस्या समाधान गर्नका लागि सहयोग पुर्याउँछ भन्ने हाम्रो मान्यता रहेको छ र भोलिका दिनमा त्यो बाटोतर्फ यस्ता भ्रमणहरूले यस्ता नियमित हुने क्रियाकलापले त्यसतर्फ उन्मुख जानका लागि दुइटै मुलुकलाई प्रेरित गर्नेछ र त्यसका माध्यमबाट हामी समस्या समाधानमा पनि ठोस परिणामसहितको निष्कर्षमा पुग्न सहयोग पुग्नेछ भन्ने लागेको छ